परिस्थिति काबू बाहिर पुग्यो भन्ने होइन तर समस्याहरू चाहिँ छन् फेरि समस्याहरू छन् यदि मिसह्यान्डल गर्यो भनेदेखि अनि त्यसपछि हामी अप्ठ्यारोमा पनि पर्न सक्छौँ अलिक सावधानीपूर्वक हिँड्यौँ र ठिक ढङ्गले कदम चाल्दै गयौँ भनेदेखि हामी फेरि ठिकै ढङ्गले अगाडि पनि बढ्न सक्छौँ भन्ने त्यो ठाउँमा हामीहरू छौँ जस्तो मैले देखेँ अस्तिदेखि अहिलेसम्म हेर्दा बाहिर बसेर हेर्दा र भित्र बसेर हेर्दाखेरि अलिक फरक पनि देखिने रहेछ होइन त्यो चाहिँ मैले महसुस गरेको छु र अहिले सबैको साझा सरोकार चाहिँ अर्थतन्त्रलाई चाहिँ आर्थिक क्षेत्रमा देखिएका समस्याहरूलाई ठिक ढङ्गले चिन्ने त्यसको समाधान खोज्ने र सबल अर्थतन्त्र निर्माणका लागि एउटा एउटा इँटा थप्दै जाने त्यो क्षणमा हामीहरू छौँ जस्तो लाग्छ मलाई यहाँबाट पनि त्यो यस दिशामा रचनात्मक सहयोगको लागि म अनुरोध गर्न चाहन्छु।